इन्जिनियरिङ ड्रइङको लागि जस्तो ड्रइङ बोर्ड मैले एउटा स्ट्यान्डर्ड साइजको डिजाइन गरेको छु। यो चाहिँ मैले D2 बोर्ड मैले डिजाइन गरेको छु। हामीले गर्ने स्टुडेन्टले गर्ने भनेको A3 पेपरमा हो। A3 पेपरको लागि यो चाहिँ हाम्रो एकदमै पर्फेक्टली फिट हुन आउँछ, इनफ नै हुन्छ भन्दा हुन्छ। जुन हाम्रो यसको लेन्थ वाइज छ 700 mm, जुन हाम्रो चौडाइ छ 500 mm र जुन प्लाइवुडको थिकनेस हुन्छ त्यो चाहिँ 15 mm भयो हुन्छ। जुन लेन्थ ब्रेथ र जुन त्यसको थिकनेस भनेको 700, 500 र 15 mm हुन आउँछ। मैले एउटा ड्रइङ को एउटा एउटा ड्रइङ बोर्ड मैले एउटा डिजाइन गरेको छु। सेम यस्तै हुनुपर्छ भन्ने त छैन, तर हाम्रो जुन इन्क्लाइन गरेको पोर्सन छ यो चाहिँ सेम हुनुपर्छ। जुन 45 डिग्रीमा इन्क्लाइन गरेको पोर्सन, यसले एकदमै इन्जिनियरिङ ड्रइङको लागि एकदमै सजिलो हुन्छ र यसलाई हामीले बनाउँदाखेरि हाम्रो यो ड्रइङ बनाउँदाखेरि हजुर डिजाइनरहरूले के गर्नु होला भनेपछि हाम्रो ड्राफ्टर हुन्छ, टी स्केल हुन्छ हैन, प्रोपरली यसरी स्पेस हजुरले छोडिदिनु होला। यसरी स्पेस हजुरले छोडिदिनु भयो भने हामीलाई के हुन्छ भने मजाले ड्राफ्टर अड्काउन सकिन्छ। यसरी लगभग चारैतिर साइडमा छोडिदिँदाखेरि राम्रो हुन्छ। अलिकति प्रोपर स्पेसमा चाहिँ यसरी ड्राफ्टर अड्काउने ठाउँ चाहिँ छोडिदिनु होला। र जुन हाम्रो यसको हाइटको कुरा गर्ने हो भने हाम्रो सबै एकै नासको बनाउनु पर्ने हुन्छ। एउटा सानो स्टुडेन्ट र ठुलो स्टुडेन्टलाई मध्यनजर गर्दै, विशेष गरी सानो स्टुडेन्टलाई मध्यनजर गर्दै स्ट्यान्डर्ड साइजमा जस्ट 1 मिटर, लगभग 1 मिटर 80-90 सेन्टिमिटर भन्दा माथि जानुभयो भने हजुरले यो इन्क्लाइन पोर्सन सुरु गर्न सक्नुहुन्छ। त्यसपछि यो रहेको छ एउटा ओपनिङ, यसलाई ओपनिङ छोड्दा हुन्छ, एउटा घर्रा राख्नु पर्दैन। जस्ट यसमा स्टुडेन्टहरूले ल्याएको पेन्सिल्स, पेपरहरू, ल्याएको सामानहरू राख्न चाहिँ सजिलो होस् भनेर एउटा ओपनिङ छोडेको छु मैले। यसरी ओपनिङ छोडेको छु। त्यसपछि हाम्रो एउटा टुल्स भए हुन्छ। टेन्टेटिभली एकदमै उठेर गरिरहँदा गाह्रो हुनसक्छ स्टुडेन्टहरूलाई। यसै गरेर एउटा स्टुडेन्टलाई एउटा ड्रइङ दियो भने, एउटा ड्रइङ बोर्ड दियो भने एकदमै इफेक्टिभ हुन आउँछ। थ्याङ्क यू।